स्कुलमा हजुर हो गुड ल तिमी अनि हेरौँ सिम्पल प्रेजेन्टको जस्तो एउटा डब्लुएच वर्ड मात्रै भनौँ भनेपछि कन्फ्युज हुन्छ मान्छेहरू स्टुडेन्ट हो कि होइन भन्नु त सत्य कुरा कति गाह्रो छ नि पढेर मात्रै हुन्छ त शरीर मात्रै भएर हुँदैन नि त अनि तर हामीले आफै खोज्यौँ के नानीहरूले पनि खोज्नुपर्छ हेर न कति मजाको छ तिमीहरूलाई चाहिँ एउटा एडभर्बको डब्लुएच वर्डकै कुरा गऱ्यौँ भने नि एउटा अहिले भन्ने बित्तिकै सिक्छ है 70 यो लिस्ट छ नि छोरीहरू यो लिस्ट अहिलेको अहिले तिमीले कन्ठ गरेर जान सक्छौ र बच्चाहरूलाई अपाङ्ग बच्चाहरूलाई सहयोग गर्नलाई यो मैले खानालाई म यति दुःख गरे होइन अपाङ्ग बच्चाहरू यहाँ घर घरमा रुकुम रोल्पा सल्यान पहाडी जिल्ला दाङमा त अझै व्हिलचेयर चल्छ आउँछ पढ्न तर पहाडकालाई यति बिजोग छ नि त्यसैले त्यस्तो विद्यालय खोल्नु छ हामीले अपाङ्ग मैत्री विद्यालय है त्यसको लागि तपाईँहरूलाई यो किन्नेहरूले दान गरेको हो त्यो पैसा लिएर ज्ञान लिएको हेर्नु त यो अहिले हेरौँ है यसलाई हामीले गीतबाट मैले यहाँ लिएको लिस्टमा यहाँ गीत बनाइदिएको छु ट्याक्क गीत होइन ग्रुप कहाँ राख्ने के गर्ने ग्रुप पनि राख्ने ठाउँ पनि बनाइदिएको छ always often seldom always often seldom always often seldom always often seldom frequently occasionally hardly ever never just generally normally usually generally normally usually sometimes nowadays at present recently now every week every day once a day twice a week every morning हैन रमाइलो त पढ्नेमा ज्ञान ऊर्जा गर्नेमा इनर्जीमा गर्ने होला नि हो कि मिल्छ है किनभने नानीहरूलाई दिने भनेर त बनाएको है यसको चाहिँ यसको जम्मा चाहिँ सहयोगको लागि 500 मा मात्रै दिए 595 छ तर 500 मात्रै दिने गरेका छौँ हामीले हैन अनि त्यो पनि तिमीहरूको नानीहरूको लागि अशक्तहरूको सहयोग हो यो पुस्तक लिएर ज्ञान पनि लिने अनि त्यसपछि त्यो सहयोग पनि हुने अशक्त बच्चाहरूको विद्यालय सञ्चालनको लागि हामी चोक चोकमा जान्छौँ जतिले त्यसैले कहाँ पढ्छ के गर्छ यो एकचोटि किताब पढ्ने अनलाइनमा फेरि 7 दिन निशुल्क क्लास दिन्छौँ हामीले यसलाई त्यसको लागि सरहरूले चाहिँ म्यानेज गर्नुहुन्छ हामी त अब भोलिन्टियर हो हैन म पढाइदिन्छु अस्ति आइडिया नदिए फेरि अलि कन्फ्युज हुन्छ नि त तिमीहरूलाई यो पढ यसरी पढ भनेर चाहिँ आइडिया दिन्छु 1 हप्ता 10 दिन फेरि निशुल्क क्लास हुन्छ त्यो पनि लिने अनि यति नम्बर पेज हेर नानु भनेपछि चाहिँ ट्याक्क हेर्ने सबै डब्लुएच वर्डहरू चाहिँ जस्ट हो नि अब एबिसिडीकै कुरा गरौँ न नानु अब हामीले मैले तिमीहरूलाई यो फर्स्ट पार्ट हो भने त फर्स्ट अरू इन्ट्रेस्ट भयो भने प्रोफेसनली टिचरै बन्छु इङ्ग्लिसको भनेपछि त 4-5 वटा अरू पनि छन् बुक फर्स्ट सेकेन्ड थर्ड भनेर तर अहिले यति पढे पनि पर्फेक्ट पढाउँछ यसले सबै छ यहाँसम्म लास्ट आइएल्स गर्ने त्यो विदेश पढ्न जाँदाखेरि चाहिँ अन्तर्वार्ताहरू पनि छ है विदेश पढ्न जानेहरू भिजा इन्टरभ्यूको लागि इन्टरभ्यू स्किल्सको लागि यो भयो हैन अनि त्यसपछि चाहिँ यो बाहिर जाँदाखेरि मेन तर हेर्नु न सबै एबिसिडी कसरी उच्चारण गर्नेदेखि लिएर सबै राखेको छ मैले हैन पहिला यहाँ त अब नियम नभ्याउनाले मुक्त गरु छ है जब नियम आउँछ फेरि त्यो चाहिँ मैले चाहिँ सबै चाहिँ के गरेको छु त सबै चाहिँ हामीले चाहिँ 2 भन्छौँ यसको उच्चारण के हुनेछ 2 हैन 3 4 हामीले 4 भन्छौँ र उच्चारण गर्छौँ 4 हो के न तर 4 यति भन्यो भने कन्फ्युज भइहाल्छ नि त मान्छे त एउटा साथीले मैले पढाएको विद्यार्थी हो बीए इङ्ग्लिसमा पढेर गएको दुबईमा सेफ थियो अनि वाइ इज माई खाखी भनेछ एउटा कस्टमरले त्यो नबुझेर वेटरले ल्याएर दिएछ 3 चोटि भन्दा पनि उसले बुझेन अब उसको सेफकोबाट खसालेर तल झाडु मार्नेमा राखिदिएपछि उसले चाहिँ छोडेर आएको हो के जब तर त्यो भने के हामी कन्फ्युज भइहाल्यो नि यति युवाहरू वाइ इज माई खाखी भनेर बुझ्नु भयो र कसैले किन हामीले कन्फ्युज हो नि त हामीलाई हैन तर उसले भने यसरी भनेको थियो वेयर इज माई कार की भनेको थियो अब त बुझ्नु हो नि बुझ्नु यो त सिम्पली बुझ्यौ नि त तर हामीले के पढाएर रहेछौँ त गलत अभ्यास गरेर हेर्नु सबै गीतबाट छ जस्तो डब्लुएचबाटै हामी कन्फ्युज भइराखेका हुन्छौँ उत्तर छ हैन अनि चाहिँ डब्लुएच वर्डहरूदेखि लिएर सबै यिनी हेर्नुहोस् अब यहाँ यो यति 2 वटा पाना 4 वटा पाना पढ्यो भने त्यो उच्चारणका नियमहरू सबै क्लियर हुन्छ नियम मात्रै नै कि यो पछाडि यो लयको हिसाबले तपाईको एउटा किताबमा पढ्यो कसरी लिस्टै बनाउन गाह्रो हुन्छ कि हेर्नुहोस्
यहाँ सबै यसै अलरेडी जस्ट स्टिललाई भवगी लाउने हो एभ अनि नेभ पनि साथमै आउने हो त्यसैको साथमा लाउन मिल्छ भने कि अलरेडी जस्ट स्टिललाई भवगी लाउने हो एभ अनि नेभ पनि साथमै आउने हो बाँकी दुईटा एट सोफा भएपछि आउने हो बाँकी दुईटा एट सोफा भएपछि आउने हो आउन साथी एट भवगी सँगै गाउने हो होइन यो चाहिँ एकदमै फनी फनी जो अगाडि आयो फेरि सबै कस्तो छ भने तपाईँहरूमध्येको एउटा अगाडि आएर यसलाई अभिनय गरेर पढ्ने अनि अरूले सुन्ने गऱ्यो भने टिचिङ स्टाइलको हो यो हेर्नुहोस् यहाँबाट सुरु हुन्छ नि नमस्ते यहाँबाट टिचिङ स्टाइलमा क्या यसको मैले पहिला के राखेको थिएँ भने इङ्ग्लिस फ्रम क्लासरुम टिचिङ भनेर राखेको थिएँ तर त्यो भयो भने इङ्ग्लिस फर अल भनेर राख्यौँ हामीले सबै क्लासरुम टिचिङको आधारमा हामीले चाहिँ यो राखेको छ नमस्ते हजुर यो पर्फेक्टको पनि नमस्ते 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 ए हेर्नुहोस् यो नेमहरू पर्फेक्टको तपाईँहरूलाई हजुर भन्नुहोस् तपाईँहरूको चाहिँ पर्फेक्टको एउटा नेम हुन्छ होइन पर्फेक्ट होइन प्रेजेन्ट पर्फेक्टको यसको नेम यही हो कि आज हामी छलफल गरौँ पर्फेक्टको नामले बोल्दा बखत पूर्ण भएको कामलाई भन्छ यसले होइन त्यही त हो नि नेम हाम्रो हामीले पढाए त्यही त हो नि बोल्ने बेला कोही काम पूर्ण छ भने त्यसलाई पर्फेक्ट भनिन्छ होइन बोल्दा बखत पूर्ण भएको कामलाई भन्छ यसले एको एका प्रत्यय लाउनु है पर्फेक्टमा के लाग्छ एको एका प्रत्यय लाग्छ होइन एको एका प्रत्यय लाउनु मूल धातुको माथि उपलब्धि र अनुभवलाई